मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 बोडेको गाँखुका रघुनाथ खड्का यति बेला सर्वत्र चर्चाको विषय बनेका छन्। किनकि कालिज पालन व्यवसायलाई अँगालेर पछिल्लो समय विदेश पलायन भइरहेका हजारौं युवाहरूलाई कालिज पालन व्यवसायमा आकर्षित गरेर वर्षको कम्तीमा 8 देखि 10 लाखसम्मको कमाई गराउने लक्ष्यसहित उनी यति बेला अगाडि बढिरहेका छन्। बोडेको गाँखो स्थित आफ्नै निवास अगाडिको 3 रोपनी जग्गामा हाल उनले 2200 रिङनेट प्रजातिका कालिजहरू फ्रान्सबाट ल्याएर पाल्दै आएका छन्। 3 रोपनी क्षेत्रफलमा 2200 कालिज पालन गर्न भने उनले 1 करोडको लगानी गरेका छन्। विदेश गएर 42 डिग्रीसम्मको तापक्रममा काम गर्न बाध्य नेपाली युवाहरूलाई स्वदेशमै घर परिवारसँगै बसेर कसरी कमाउन सकिन्छ भन्ने सोचाइलाई पछ्याउँदै जाँदा यी 44 वर्षे मध्यपुर थिमीको गाँखुका रघुनाथ खड्काले कालिज पालन व्यवसायलाई वैदेशिक रोजगारीको विकल्पको रूपमा देखे। सही तरिकाले 1 देखि 200 कालिज पाल्ने हो भने विदेश गएर कमाउन नपर्ने उनको बुझाइ छ। हुन त अहिले कालिज पालन थालेको 6 महिना मात्र भएको छ, तर कालिज पालन सम्बन्धी अनुसन्धान र तयारी गर्दै गरेको भने वर्षौं भइसकेको छ। त्यसो त उनी यस अगाडि पनि वर्षौंदेखि सफल पोल्ट्री व्यवसायका रूपमा स्थापित छन्। तर कालिज पालन गरेर सम्भवतः भक्तपुर जिल्लाकै ठूला कालिज पालक कृषक बनिरहँदा भने सर्वत्र यति बेला उनकै चर्चा छ। मैले यो कालिज व्यवसाय चाहिँ किन गरेको भन्दाखेरि बढ्दो बेरोजगार जुन युवाहरूको बढ्दो बेरोजगार छ नि, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। विदेशमा जानको लागि 42 डिग्रीको तापक्रममा गएर कमाई गर्नको लागि जुन युवाहरू पासपोर्ट हातमा बोकेर दौडिराखेका छन्, त्यो अवस्था सिर्जना नहोस्। कृषि प्रधान देश नेपाल हाम्रो, सुन्दर भूमि देश नेपाल हाम्रो। हामी अर्काको मरुभूमिमा गएर जीवन मरणको दोसाँझमा बसेर काम गर्न परिराखेका छ। त्यो कामलाई कसरी हामीले नेपालमै बसेर गर्न सकिन्छ, सरकारले पनि कृषिलाई कसरी माथि लिएर जान सकिन्छ, आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको मध्यनजर नगर्दिएको हुनाले चाहिँ आज हाम्रो युवाहरू खाडीको 42 डिग्रीको तापक्रममा हैन बाकसमा आउनु परेको छ। दुःखद कुराहरू छ। कति जेलमा बस्नु भएको छ, कतिपय युवाहरू रोएर बस्नु भएको छ हैन। त्यो अब नेपालमै हुनु पर्यो। हाम्रो आफ्नै देशमा कृषिमा कसरी लगानी गर्न सकिन्छ, युवाहरूलाई कसरी नेपालमै आफ्नो साधन स्रोत परिचालित गरेर यहाँ राख्न सकिन्छ। युवा भनेको यो देशको मेरुदण्ड हो। युवाहरूले यो देशमा कृषिको क्रान्ति सुरु गरे भने, सरकारले राम्रो नीति लिएर आएर युवाहरूले कृषिको क्रान्ति सुरु गरे भने सायद देशमा कसैको आश गर्नुपर्ने अवस्था सिर्जना हुन्थेन। आफैमा आत्मनिर्भर हुन्थ्यो, देशले पनि एउटा खालको नयाँ कुल्टी फेर्थ्यो भन्ने मेरो आफ्नो बुझाइ भएको भएर मैले यो कालिज फार्म स्टार्टिङ गरेको हो। कालिज पालन व्यवसाय गर्न वर्तमान अवस्थामा नेपालीहरूले फ्रान्स लगायत विदेशी मुलुकहरूमा भर पर्नुपर्ने र त्यसको लागत पनि धेरै पर्ने गरेकोमा अबका दिनमा नेपालमा पालिने कालिजहरूका चल्लाहरू नेपालमै उत्पादन हुनुपर्छ भन्ने ठूलो सोचका साथ उनी यस व्यवसायमा होमिएको बताउँछन्। मासु उत्पादनका अलावा गुणस्तरीय अन्डा र चल्ला उत्पादन तथा बिक्री वितरण प्रमुख लक्ष्य रहेको गाँखु कालिज फार्मले निकट भविष्यमै करिब 100 रोपनी क्षेत्रफल जमिन भाडामा लिएर व्यापक रूपमा कालिज अन्डा र चल्ला उत्पादन गर्ने लक्ष्य राखेको छ। मैले 2200 कालिज लिएको छु। 2200 कालिज चाहिँ नि मैले किन लिएको भन्दाखेरि मैले ठुलो व्यवसाय गर्ने हिसाबले चाहिँ नि लिएको हो। यो हामीले कालिजको चल्ला पनि बाहिरबाट मगाउनु पर्यो, ब्रिडिङ पनि नमिलाइकिन दिए, यहाँ व्यापार मात्र भयो। किसानहरूको हक हितमा जुन हुनुपर्ने त्यो भएन। मनलाई बजार भाउ भयो, त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ। किसानहरू युवाहरू हिँडै बसेर 100-200 कालिज पालेर पनि वर्षको 8-10 लाख कमाउन सक्ने वातावरण कसरी सिर्जना हुन्छ। हिँडै सस्तो चल्ला हामीले दिन सक्यौँ भने चाहिँ नि किसानहरूलाई पनि एउटा पाल्ने उत्सुक, एउटा पालेर आफ्नो जीवनयापन गर्नलाई सजिलो होस् भन्ने किसिमले मैले सुरु गरेको हो। र मेरो पहिलो लगानी मैले 2200 कालिज हाल्दाखेरि 1 करोड लगानी गरेको छु। यो लगानी म थप बढाउनेवालामा छु। मैले अहिले करिब अर्को अब 100 रोपनी जग्गामा हाल्ने टार्गेट बनाइराखेको छु हैन। नेपालमै अब चल्ला लिन जानु पर्दैन।
गाँको कालिज फर्मले नै ब्रिडिङ मिलाएर विज्ञहरूसँग बसेर छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ। नेपालमै होइन, अब विदेशबाट लिएर आउने प्रथा अब हट्दै जानुपर्छ। नेपालमै प्रोडक्ट गरेर ब्रिडिङ मिलाएर कसरी राम्रो गर्न सकिन्छ, त्योतिर चाहिँ मेरो अहिले ध्यान केन्द्रित भइरहेछ। गाँखु कालिज फार्मबाट उत्पादित चल्ला लिएर व्यवसाय गर्न चाहने कृषकहरूका लागि निशुल्क तालिम, निशुल्क रूपमा राय सल्लाह सुझाव तथा स्थलगत भ्रमणको व्यवस्था समेत प्रदान गर्दै आएको गाँखु कालिज फार्मका सञ्चालक रघुनाथ खड्का बताउँछन्। बजारमा पनि खपत राम्रै छ। अहिलेसम्म मैले 15 दिनमा मेरो 100 वटा कालिज बजारमा गइसकेको छ। बजारको पनि राम्रै पर्फर्मेन्स आइरहेछ होइन, माग आइराखेको छ। यो दसैँमा करिब झन्डै मेरो यहाँबाट 300 भन्दा माथि कालिजहरू बजारमा जाँदैछ। बजारको लागि टेन्सन लिनु पर्दैन। पर गोटा मैले 3500 दरले बजारमा पठाइराखेको छु र किसानहरूले पनि ढुक्क भएर कालिज पाल्दा हुन्छ। तपाईँहरू कुनै स्केलमा पाल्ने होइन, त्यसको लागि गाँखु कालिज फर्मबाट तपाईँहरूले चल्ला लिएर जानुहुन्छ भने हाम्रो विज्ञ टोलीसहित तपाईँको घर घरमा आउँछ। चाहे त्यो 10 वटा लिएर गएको होस्, चाहे 200 वटा लिएर गएको होस्, चाहे त्यो 1000 2000 किन नहोस्। हामी महिनाको एक टाइम चाहिँ नि होइन, गाँखु कालिज फर्मकै आफ्नै निजी लगानीमा चाहिँ नि हामी त्यो किसानको घरसम्म पुग्छौँ पनि। हामी उनीहरूलाई राय सल्लाह सुझाव के गर्दाखेरि बेटर हुन्छ त्यो हामी भन्छौँ नि। बजारमा अहिले कालिजको मासुको माग दिन प्रतिदिन बढिरहेको छ। यसै कुरालाई मध्यनजर गर्दै न्यू पञ्चकन्या सप्लायर्स मार्फत बजारमा कालिजको मासु पठाइरहेका छन्। गाँखु कालिज फार्मले उपभोक्तालाई सेरै कालिज उपलब्ध नगराई फार्म नजिकै रहेको न्यू पञ्चकन्या सप्लायर्स मार्फत फार्मकै मूल्यमा आवश्यकता अनुसार होम डेलिभरी सहितको व्यवस्था सहित तयारी मासु बजारमा उपलब्ध गराउँदै आएको छ। कालिजको मासु र अण्डा बालबालिकादेखि लिएर गर्भवती वृद्धवृद्धासम्मका उमेर समूहलाई भिटामिन ए, सी र क्याल्सियम प्रशस्त पाइने हुँदा उपयोगी रहेको हुन्छ। सुरुमा कालिज फार्म सञ्चालन गर्दा कृषक रघुनाथ खड्कालाई केही समस्या नआएको पनि होइन। दैनिक दानाका अलावा मकै, कोडो लगायत पोल्ट्री दाना र घाँस खुवाउँदै आएका छन्। क्याल्सियम र प्रोटिनयुक्त दानाको अभावमा कालिजमा कुपोषण र लङ्गडोपना जस्ता समस्या आउन सकिने भएकाले गुणस्तरीय कम्पनीका दानाहरू मात्रै खुवाउनु पर्ने कृषक रघुनाथ खड्का बताउँछन्। तपाईँको कालिज पाल्न एकदम सजिलो छ। यो नबुझेर पाल्यो भने एकदम गाह्रो रहेछ। कालिजलाई चल्लालाई तपाईँको 38 डिग्रीको तापक्रममा 2 हप्ता राखिसकेपछि अनि त्यसपछि यसलाई खुल्ला छोड्दाखेरि पनि यसले -1 डिग्री समेत पनि हान्न सक्छ। यसलाई मेन चाहिँ नि हामीले गुड फुड खानिदिनु पर्यो, राम्रो खुराक खानिदिनु पर्यो होइन। त्यो खुराकको लागि तपाईँहरूलाई म भन्छु कि अब जस्तै अहिले त मैले चाहिँ नि खुराक दाना खानिदिइरहेको छु होइन। तपाईँको सानोमा जति सक्या उनीहरूलाई चाहिँ नि प्रोटिन क्याल्सियम भएको दानाहरू खानिदिउँ र अन्डा पार्ने बेलामा जब ठुलो हुँदै जान्छ अन्डा पार्ने बेलामा यसलाई अर्कै लेसको दाना खानिदिनुपर्छ। यो मैले पहिला कालिजको दाना खानिदिइरहेको थिएँ। त्यो कालिजको दानामा चाहिँ नि प्रोटिन एकदम कम भयो। मैले ल्याब टेस्ट गर्न लिएर गएँ दानाहरू होइन। यो बिचमा लकडाउन पनि थियो। मेरो चल्लाहरूमा समस्या आइसकेपछि मैले इन्डियाको डाक्टर, फ्रान्सको डाक्टरहरू सबै डाक्टरहरूसँग कोर्डिनेसन गरेँ। अनि किन यो कालिजमा समस्या आयो त भनेर भन्दाखेरि अनि उनीहरूले मलाई सल्लाह दिए कि यो दानाको कारणले हुनसक्छ, ब्याड फुडले चाहिँ हुनसक्छ। एकचोटि फुडहरू ल्याब टेस्ट गराएर हेर्नु भनिसकेपछि म तुरुन्तै ल्याब टेस्ट गर्न गएँ। ल्याब टेस्ट गर्न जाँदाखेरि जति चाहिने प्रोटिन त्यति रहन्छ। अनि त्यो हुने बित्तिकै अनि मैले दाना चेन्ज गरिदिइहालेँ। मैले खुराक दाना खानिदिइरहेको छु। अहिले खुराक दानाले वेट पनि राम्रो आएको छ। अहिले मेरो 1500 ग्रामदेखि लिएर 1800 छ, कोही 2000 ग्रामसम्म नि छ मसँग कालिज होइन। त्यो भएको भएर चाहिँ नि दाना खानिदिँदाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू यिनीहरूलाई सानो बेलामा जति सक्दो क्याल्सियम प्रोटिन भएको चिजहरू खानिदिनुपर्छ। अनि त्यो भएको हुनाले चाहिँ जो किसानले पनि पाल्न सकिन्छ। 2 हप्ता 38 डिग्रीको तापक्रममा राखिसकेपछि तपाईँहरूले 200 कालिज राख्नुभयो भने तपाईँको म्याक्सिमम मोर्टालिटी 5-10% देखि जाँदैन। कालिज पालन गर्दा ब्रिडिङ मिलाएर गर्नुपर्ने उनी बताउँछन्। अहिले उनको फार्ममा भाले र पोथी कालिजलाई छुट्टाछुट्टै ठाउँमा राखिएर पालेका छन्। तुलनात्मक रूपमा पोथी भन्दा भाले आक्रामक हुने हुँदा छुट्टाछुट्टै राखेको उनी बताउँछन्। त्यसो त अहिले मासुको लागि हुर्काइएका र चल्ला उत्पादन प्रयोजनका लागि हुर्काइएका कालिजहरू भिन्नै ठाउँमा राखी पालिएका छन्। पौष्टिक आहार र क्याल्सियम प्रोटिन लगायतको सन्तुलित
पोल्ट्री दाना र दैनिक सही तरिकाले खुवाउने हो भने कालिज पालन व्यवसायमा रोग व्याधि खासै नलाग्ने उनी बताउँछन्। विगत 30 वर्षदेखि पोल्ट्री व्यवसायमा संलग्न रही आएका इन्टरफेस फार्मास्युटिकल्स प्राइभेट लिमिटेड दिल्लीका अध्यक्ष एसके मल्होत्रा जस्ता वरिष्ठ पोल्ट्री वैज्ञानिक तथा पायोनियरहरूले गाँखु पोल्ट्री फार्मलाई परामर्श दिँदै आएका छन्। उहाँकै निर्देशन र सुझावलाई आधार मानेर गाँखु पोल्ट्री फार्मले ठूलो फड्को पनि मारेको छ। कालिज पालन व्यवसायमा सफलता पाउन अपनाउनु पर्ने कुराहरूको बारेमा बोल्नुहुँदै इन्टरफेस फार्मास्युटिकल्स प्राइभेट लिमिटेड दिल्लीका अध्यक्ष एसके मल्होत्रा। So basically, when we are getting the chicks or egg to hatch, egg also to be weighed, and they should be settled in the hatcher according to their weight, and once you are getting the chicks, that chicks also it should be weighed one chicks each, and you brood them according to their weight. Then only you will be able to get the best of this. And it means the lighter will be separate, the higher will be the separate. And if you are getting then breeding and everything with them, so for breeding one should always take the highest weight. You start with the chicks, you have to weight them. If the chick weight is about 20 grams, so 20 grams to be kept separate and 18 grams to be kept separate. And each of the bird will be weighed for that. You have to take weight of all the, if it is 100 birds or 1000 birds, you have to take for breeding purpose which you are segregating. And result will be that you will be getting the cream out of that. And the chicks and the egg size will be as per the standards. Then whatever you are keeping in separate portions, separate segments according to weight, you will be finding that the total bird is performing and you will be getting lot of the weight. Moreover, this bird is very susceptible for mycoplasma. So every 28th day you have to do anti-mycoplasma course. Then only you will be able to get best of the results out of that. गाँखु कालिज फार्म सञ्चालनको सुरुवाती चरणदेखि नै रेखदेख र उपचारमा संलग्न हुँदै आउनुभएका डाक्टर बिबिना पाण्डेले फार्ममा कालिज पालन सम्बन्धी आफ्नो अनुभव यसरी बताउनुहुन्छ। कालिजमा भन्नलाई कसै सबैले प्राय जस्तो केही पनि रोग लाग्दैन भनेर भन्नुहुन्छ हैन, हो तर हो लाग्दैन, रोग कमै लाग्छ है, तर यिनीहरूलाई वाइल्डली छोडेको भएको ठाउँमाहरूमा चाहिँ हो। तर हामीले यसलाई चाहिँ एउटा कमर्सियलाइज गरेर एउटा चाहिँ क्याप्टिभ रूपमा राखिसक्यौँ नि हैन, एकै ठाउँमा राखिसकेछौँ। तपाईँले जुनसुकै जहाँ पनि जे पनि चिज एकै ठाउँमा भइसकेपछि त्यहाँनिर रोग सर्ने प्याटर्न पनि बढ्छ हैन। रोगहरू धेरैवटा जस्तो हाम्रो यहाँ कालिज पाल्ने भनेर कालिज एकदम फ्री कालिज मात्रै पाल्ने एरिया छैन, यहीँ पनि कालिज यहाँ छ, अलिकति पर जानुभयो भने बोइलर पनि छ, लियर्स पनि छ हैन। त्यहाँको रोगहरू यिनीहरूलाई पनि सर्छ, नसर्ने होइन। जस्तो हामीले सुनेका छौँ चाहिँ कालिजलाई चाहिँ कुनै पनि रोग लाग्दैन, भ्याक्सिन गर्नु पर्दैन भनिरहनु भएको छ नि, त्यो चाहिँ होइन। कालिजलाई पनि अलमोस्ट लगभग सबै रोग देखिन्छ, तर रोगसँग लड्ने क्षमता चाहिँ अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ लस चाहिँ छैन हैन। तर यो चाहिँ कस्तो छ भने लस नभए पनि फेरि एउटा कालिज मर्नु भनेको चाहिँ तपाईँको चाहिँ धेरै नै घाटा जाँदैछ नि त। पोथी जाँदैछ, पोथी एउटा मर्नु भनेको तपाईँलाई 50-60 हजारको घाटा हो भने भाले एउटा जाँदैछ भने पनि त्यस्तै घाटा छ हैन। रोग चाहिँ सबै लाग्छ, यसलाई भाइरल रोगहरू पनि लाग्छ, प्रोटोजोल रोगहरू पनि लाग्छ, ब्याक्टेरियल रोग पनि लाग्छ, सबै चाहिँ रोगहरू चाहिँ यिनीहरूले देखाएको छ। हाल अहिले धेरै म्याक्सिमम देखेको भनेको चाहिँ यिनीहरूलाई चाहिँ मेजर भनेको चाहिँ यो जुकाहरूको प्रब्लम चाहिँ म्याक्सिमम देखिरहेछ र म्यानेजमेन्ट राम्रो नभएको ठाउँमा कक्सिडियोसिस एकदमै धेरै देखिरहेछ। र लास्ट टाइम चाहिँ रानीखेतले पनि धेरै नै दुःख दियो धेरैवटा ठाउँहरूमा चाहिँ। तपाईँको सराउन्डिङमा चाहिँ तपाईँले यो पन्छी सँगसँगै अरू चिजहरू राख्नु भएन। तपाईँले यहाँ चाहिँ कालिज पाल्दै हुनुहुन्छ भने अर्को ठाउँमा चाहिँ फेरि तपाईँ सँगै चाहिँ तपाईँले चाहिँ लोकल कुखुरा पाल्ने त्यो गर्नु भएन हैन। आउँदाखेरि चाहिँ तपाईँले सरसफाइमा एकदमै ध्यान दिनु पर्यो। तपाईँले यहाँ खोरमा पनि पानीहरू जमिराख्नु दिनु भएन हैन। दानाहरू टाइमली, दानाको भाँडाहरू टाइमली सफा गरिराख्नु पर्यो हैन। कुनै फार्ममा जानु भएको छ भने आउनु भएन यो फार्ममा, यदि आउनै पर्ने छ भने पनि तपाईँले मजाले नुहाइ धुवाइ गरेर हैन सफा सुग्घर भएरमा चाहिँ छिर्नु पर्यो। गाँखु कालिज फार्मले नेपालमा पछिल्लो समय फस्टाउँदै गरेको कालिज पालन व्यवसाय तथा दिनदिनै बढिरहेको बजारको मागलाई ध्यानमा राखी
कालिजको अन्डा र चल्ला उत्पादनमा दिन खोजेको योगदान सराहनीय छ। कालिज पालन व्यवसायले अब अन्डा र चल्लाका लागि विदेशीको मुख टाक्न नपर्ने भएको छ, जुन सराहनीय छ। सरकारी निकाय लगायत अन्य सङ्घ संस्थाले पनि रघुनाथ खड्का जस्ता कालिज पालक व्यवसायहरूमा क्रान्ति ल्याउँछु भन्दै अघि सरेका व्यक्तिहरूलाई उचित सहकार्य, अनुसन्धान र सहजीकरण गर्न जरुरी छ। उपभोक्ताको माग र कालिज पालक कृषकहरूको सेवा पुर्याउन गरिएको यो प्रयासलाई सबै तह र तबकाका व्यक्तिहरू र संस्थाहरूले उचित मूल्याङ्कन र सहयोग गर्न जरुरी छ।